फेरि पनि ख्रिस्टिय न्यानो अभिवादन साथी हजुरहरूलाई जय मसीह। विशेष आजको एपिसोडमा म यो प्रश्नलाई साझा गर्नेछु अनि यस प्रश्नको उत्तरलाई लिएर आएको छु। प्रश्न छ कि मर्मन र क्रिस्चियनहरूको एउटै यसु हो। अब यस प्रश्नलाई लिएर म किन आएको? यस प्रश्नलाई बुझ्नको निम्ति पहिला हामीले पहिलो एपिसोडलाई यानि पहिलो भागलाई हेर्नुपर्छ, जहाँ मैले यो टिभी सिरियल यानि द चुजन अब नेपालीमा पनि छायाङ्कन गर्ने प्रसार प्रसारहरू भइरहेको छ भने छायाङ्कन गर्ने उनीहरूको तय भइरहेको छ। म डिस्क्रिप्सन बक्समा लिङ्कलाई दिनेछु, भाग एकलाई हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ यो अबाइबलीय यानि बाइबलसँग ठ्याक्कै मिल्दो जुल्दो येशु ख्रिस्ट छैन र बाइबलका येशु र मर्मनका येशु एकदमै फरक छ। जब पनि यस फिल्मलाई यानि यस सिरियललाई उनीहरूले बनाइरहेको थियो, यस फिल्मका निर्माता यानि डालस ज्यान्किन्सले यसरी भन्नुहुन्छ, हजुरले यो सर्ट क्लिपमा हेर्न सक्नुहुन्छ। हजुरहरूले सर्ट क्लिपमा सुन्नुभयो कि उहाँले भन्नुहुन्थ्यो, मलाई यो कुरामा त्यति साह्रो सरोकार छैन कि जब उनीहरूको काम गर्ने कार्यकर्ताहरू जो पनि थियो त्यहाँनिर एलडिएस यानि लेटर अफ सेन्ट्स यानि मर्मनका कार्यकर्ताहरू र धेरै व्यक्तिहरू पनि थिए, क्याथोलिसिजम यानि क्याथोलिकका केही कार्यकर्ताहरू पनि थिए, हुनसक्छ त्यहाँ अन्य जातिहरू पनि थिए, त्यसमा मलाई कुनै सरोकार छैन र मैले प्रश्न त्यहाँ उठाउने कुनै पनि यो कुरालाई म देख्दिनँ। तर उहाँले भन्नुहुँदै थियो थियोलोजिकल डिफ्रेन्सेस छ मर्मनिज्म क्रिस्चियनहरूको, यदि हामीले बाइबललाई धाँच्छौँ भने मिलान गर्छौँ भने लट अफ थियोलोजिकल डिफ्रेन्सेस छ भनेर उहाँले आफै भन्नुहुँदैछ। उहाँले यति कुरा यो स्टेटमेन्टलाई भनिसकेपछि पनि वी लभ द सेम जिजस भन्नुभएको यो सबैभन्दा ठुलो मेजर इस्युज हो। उहाँले भन्नुभयो कि वी लभ द सेम जिजस, यदि हामीले मर्मनका किताबलाई हेर्छौँ भने र बाइबललाई यदि 66 क्यानोनिकल बाइबललाई हेर्छौँ भने यो येशु बाइबलका येशु र मर्मनका येशु एकदमै फरक छ। यसैले आज हामीलाई बाइबलले हरेक आत्मालाई अनि प्रसार प्रसारलाई या भिडियो कुनै पनि भिडियो प्रसार हुँदैछ या येशुको नाम छ येशुको फोटो आयो भन्दैमा त्यसलाई जाँच नगरी विश्वास गर्न हामीलाई सुहाउँदैन। यसैले हामीले जाँच गर्ने बिर्याको जो मानिसहरू थियो त्यस्तै आज हामीलाई हुन एकदमै आवश्यक छ। हामी हेर्नेछौँ कि मर्मन र बाइबलका येशु कि एउटै हो कि सेम वी लभ द सेम जिजस कि हामी एउटा येशुलाई प्रेम गर्छौँ भन्ने विषयलाई हामी हेर्नेछौँ। सो मर्मनका येशु र 66 क्यानोनिकल बाइबल यानि जो हामीसँग 66 क्यानोनिकल बाइबल छ यस आधारित येशु धेरै फरक छ। मर्मनहरूले दाबी गर्छन् कि उनीहरू प्रोटेस्टेन्टवादको यानि परम्परागत येशुलाई विश्वास गर्दैनन्। पूर्व प्रेसिडेन्ट यानि प्रेसिडेन्ट हिङ्क्लीले यसरी भनेका छन्, परम्परागत ख्रिस्ट जसको बारेमा प्रोटेस्टेन्टवाद बोल्छन् वा उनीहरूको प्रचार गर्छन् भने म त्यो ख्रिस्टको प्रचार गर्दिनँ, म त्यो ख्रिस्टको विषयमा म बोल्दिनँ भनेर उहाँले भन्नुहुन्छ। एलडिएस चर्च विक्स विकली एन्डिङ जुन 20 यो 1998 पेज नम्बर 7 अनुसार हो। उनीहरूको दाबी अनुसार हामी हेर्छौँ भने छोटकरीमा हेरौँ, धर्मशास्त्रले येशु परमेश्वरको र उहाँको ईश्वरीय पत्नीको वास्तविक पुत्र हो भन्ने सिकाउँछ। कन्या मरियम र परमेश्वरको शारीरिक सम्बन्ध भएर येशु जन्मनु भएको हो भने उनीहरूले सिकाउँछ। यो ब्रिगम यङले सिकाएको हामीले स्पष्ट रूपमा पाउँछौँ। यति मात्र होइन, येशु पवित्र आत्माको इन्भल्भमेन्ट यानि येशु पवित्र आत्मापट्टिबाट जन्मनु भएको थिएन भनेर उनीहरूले सिकाउँछन्। येशुको आत्मिक भाइ लुसिफर हो र जोसेफ स्मिथलाई परमेश्वर अगमवक्ताको रूपमा स्वीकार नगरी मुक्ति पनि पाइँदैन भनेर जोसेफ फिल्डिङ स्मिथ यानि जो प्रोफेट जोसेफ स्मिथ छ डक्ट्रिन अफ सेल्भेसन Volume 1 स्पष्ट रूपमा लेखिएको छ। उनीहरूले यो भन्छ कि जब कन्या मरियमले बालक येशुलाई जन्माइन्, पिताले उहाँलाई आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा जन्माउनु भएको थियो अनि येशु चाहिँ पवित्र आत्माद्वारा जन्मनु भएको थिएन या त येशु पवित्र आत्मापट्टिबाट जन्मनु भएको थिएन। पिता को हुनुहुन्छ? अब उनीहरूको धारणालाई सुन्नुहोस्, पिता को हुनुहुन्छ? पिता चाहिँ मानव जातिको या मानव परिवारको पहिलो हुनुहुन्छ भने येशु चाहिँ जेठो दाजु हुनुहुन्छ भनेर उनीहरू दाबी गर्छन्। अदनको बगैँचामा भएको एउटै स्वभावबाट शरीरमा जन्मनु भएको थियो। उनीहरूले दाबी गर्छन् कि परमेश्वर र मरियमको बिचमा शारीरिक सम्बन्ध भएर येशु ख्रिस्टको जन्म भएको थियो, त्यो एउटै स्वभावबाट शरीरमा जन्मनु भएको थियो। र जो हाम्रो स्वर्गमा पिता हुनुहुन्छ, अब यो समयदेखि यो याद राख्नु भनेर उनीहरूले सिकाउँछ कि सदाको लागि याद राख्नु कि येशु ख्रिस्ट पवित्र आत्माद्वारा यानि पवित्र आत्मापट्टिबाट जन्मनु भएको थिएन भनेर ब्रिगम यङ जर्नल अफ डिस्कोर्स Volume 1 अनुसार पुष्टि
गर्दछ र दाबी पनि गर्दछ। यति मात्रै होइन, मर्मनिजमले विश्वास गर्छन् कि ख्रिस्टलाई एक अमर यानि अनन्त पिताद्वारा त्यसरी नै जन्माएको थियो। कसरी? अब जसरी मरणशील मर्टल अनि पिताहरूले या मरणशील पिताहरूले मरणशील मानिसलाई जसरी जन्म दिन्छन् त्यसरी नै पिताले पनि यीशु ख्रीष्टलाई जन्माएको थियो भनेर अपोस्टल ब्रुसले मेकनकी मर्मन डक्ट्रिनबाट यो अनुसार दावी गर्छन्। हामी जसलाई पिता भनी भन्छौँ उहाँ प्रभु यीशु ख्रीष्टको आत्माको पिता हुनुहुन्छ र उहाँ पिता यीशुको शरीरको सम्बन्धमा पनि यीशु ख्रीष्टको पिता हुनुहुन्छ हुनुहुन्थ्यो भनेर उनीहरूले या त ब्रिङ्गम यङले जर्नल अफ डिस्कर्स भोल्युम 7 पृष्ठ सङ्ख्या 286 मार्फत उनीहरूले पुष्टि गर्छ। यीशु ख्रीष्ट चाहिँ शरीरको, जब यीशु ख्रीष्टले पिता भनेर सम्बोधन गर्छ भने यो चाहिँ शरीरको सम्बन्धमा हो भनेर उनीहरूले पुष्टि गर्छ भने यो त्रिएक परमेश्वर यानि यो गढेरी स्वरत्वको विरुद्ध यानि विरोधाभास कुरो हो जसले चाहिँ त्रिनिटीलाई पनि खारेज गरेको कुरालाई स्पष्टसँग हामीले यहाँ देख्न सक्छौँ। ब्रिङ्गम यङले जर्नल अफ डिस्कर्स भोल्युम 1 पृष्ठ सङ्ख्या 238 यसरी भन्छ कि म विश्वास गर्छु कि पिता स्वर्गबाट ओर्लनु भयो जसरी प्रेरितहरूले पनि भनेका थिए र संसारको मुक्तिदातालाई जन्म दिनुभयो, किनकि येशु पिताका एकमात्र जन्मनुभएको पुत्र हो। यो तबसम्म, अब यो कुरालाई सुन्नुहोस्, तब योसम्म सम्भव थिएन, यो तबसम्म सम्भव थिएन जब पिताले उहाँलाई व्यक्तिगत रूपमा नजन्मनु भयो। यदि पिताले पुत्रलाई नजन्माएको भए त्यो शारीरिक सम्बन्ध अनुसार नजन्मनु भएको भए चाहिँ मुक्तिदाता आउने थिएन भनेर जब उनीहरूले कुरालाई पुष्टि गर्छ भने यो बाइबल सरासर गलत हो। यसले बाइबललाई झुटो दोलाउने कोसिस मात्र हो होइन, यसले ट्रिनिटी यानि त्रिएक परमेश्वरको जुन चाहिँ ईश्वरत्वलाई खारिज गरेको कुराले हामीले क्लियरली पाउँछौँ। किनभने पिता पुत्र र पवित्र आत्मा हामी परमेश्वर हुनुहुन्छ भने विश्वास गर्छौँ भने उनीहरूले चाहिँ पिताको इच्छा बिना पिताले यदि पुत्रलाई नजन्मनु भएको भए चाहिँ उद्धारकर्ता आउने थिएन भन्ने उनीहरूको धारणा छ। यति मात्र होइन, उद्धारकर्ता येशूको जन्म हाम्रा नानीहरूको जन्म जस्तै प्राकृतिक स्वाभाविक शारीरिक सम्बन्धको कार्यको परिणाम थियो। उहाँ मासु र रगतको हिस्सा हुनुहुन्थ्यो भनेर भन्छ। जब बाइबलले पुष्टि गर्छ कि जब येशू ख्रीष्टलाई उहाँ मरियम कन्या मरियमबाट जन्म उहाँ हुनुभएको थियो भने त्यहाँ ओभरस्याडो यानि पवित्र आत्माले ओभरस्याडो गर्नुभएको थियो भने बाइबलले पुष्टि गर्छ भने उनीहरूले चाहिँ के भन्छ, उहाँ यानि येशू ख्रीष्ट मासु र शरीरको हिस्सा हुनुहुन्थ्यो। यसको मतलब परमेश्वरको पनि शरीर रगत र हड्डी छ भनेर उनीहरूले पुष्टि गर्छ। जसरी हामी हाम्रा पुर्खाहरूबाट जन्मिएका थियौँ येशु पनि उहाँका पिताबाट जन्मनु भएको थियो भनेर ब्रिङ्गम यङले जर्नल अफ डिस्कोर्स भोल्युम 8 यानि पृष्ठ सङ्ख्या 115 यसरी सिकाएका छन्। मर्मनको फिलोसफी अनुसार, मर्मनको दर्शन अनुसार तिनीहरूको विश्वास यो छ कि, धारणा यो छ कि ईश्वरको मासु र हड्डीको शरीर छ भनी विश्वास गर्छन्। उनीहरूले भन्छन् कि जुन शरीर अङ्ग र भावना बिना छ त्यो केही होइन, स्वर्गमा कोही अर्को ईश्वर छैन जो मासु र हड्डीहरू बिना बनेको बाहेक अरू कुनै ईश्वर छैन भनेर जोसेफ स्मिथको टिचिङ पृष्ठ सङ्ख्या 181 लेखिएको छ। पितासँग पनि मानिस समान मासु र हड्डीको स्पर्श योग्य शरीर छन् भनेर उनीहरूले दावी गर्छन्, साथै पुत्रको साथमा पनि छन्। तर पवित्र आत्मासँग मासु र हड्डीको शरीर छैन भनेर र मान्छ, तर आत्माको व्यक्ति हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्छ। आत्मा परमेश्वर हुनुहुन्छ भनेर होइन, तर आत्माको व्यक्ति हुनुहुन्छ। यदि यसो नभएको भए पवित्र आत्मा हामीमा बास गर्न सक्नुहुने थिएन। पिता यानि परमेश्वर पिताको चाहिँ यहाँनिर मासु र हड्डी मानिस जस्तै छ भनेर उनीहरूले पुष्टि गर्छ भने यो बाइबल विपरीत कुरोहरू हो। डक्ट्रिन अफ कभनेन्ट यानि सिद्धान्त र करारका 130-22 खण्डमा यो कुराहरू स्पष्ट लेखिएको छ। सो यो बाइबलभन्दा भिन्न र गलत छ, भिन्नै मात्र फरक मात्र होइन गलत छ। जहाँ बाइबलले यहोना 4:24 स्पष्टसँग क्लियरली लेखिएको छ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको उपासना गर्नेहरूले उहाँले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। बाइबलका परमेश्वरको हामी जस्तै मासु र हड्डी छैनन् भने बाइबल क्लियरली स्पष्ट छ। बाइबल स्पष्ट गर्दछ कि येशूको जन्म मानव जातिको जस्तै भएको होइन, फरक रूपमा भएको थियो। मती 1:18 यसरी लेखेको हामीले पाउँछौँ, मरियम उनी चाहिँ पवित्र आत्मापट्टिबाट ओभरस्याडो, पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। लुका 1:27 मरियमलाई कन्या भनेको छन् भने यसैया 7:14 अनि लुका 1:35 र मती 1:25 अनुसार कन्या भनेर त्यहाँनिर लेखिएको छ। लुका 1:35 यसरी लेखिएको पाइन्छ, पवित्र आत्मा तिनीमाथि यानि मरियममाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले मरियममाथि छाया पार्नुहुनेछ, ओभरस्याडो छाया पार्नुहुनेछ। यसै कारण तिमीबाट यानि मरियमबाट जन्मनु हुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनु हुनेछ।
यति मात्र होइन, उनीहरूले दाबी गर्छ कि येशुको आत्मिक भाइ लुसिफर हो भने भन्छन्। तर येशुको आत्मिक भाइ चाहिँ लुसिफर हो भने बाइबलको कुनै पनि खण्डले पुष्टि गर्दैन र कहीँ कता पनि लेखिएको छैन। यो उनीहरूले सिद्धान्त र करार यानि डक्ट्रिन एन्ड कभरेन्टको 76:25-27 खण्डबाट लिएको, जुन चाहिँ सिद्धान्त र करार चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हुँदै होइन। यो सिद्धान्त र करार किन भन्दैछु भने उनीहरूले यो पनि विश्वास गर्छ केवल बाइबल मात्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको होइन, तर अरू उनीहरूको टोटल 4 किताबहरू छन्। जस्तै द बाइबल छ, केजिबी ट्रान्सलेसनबाट अनुवाद गरिएको, साथै सिद्धान्त र करार, पर्ल्स अफ ग्रेट प्राइज र द मर्मन यानि जोसेफ स्मिथले अनुवाद गरेको 4 किताबहरू छन्। यति मात्र होइन, जोसेफ स्मिथलाई परमेश्वरको अगमवक्ताको रूपमा स्वीकार नगरी मुक्ति पाइँदैन भन्नु चाहिँ बाइबललाई झुटो हो भनेको, जो चाहिँ डक्ट्रिन अफ सेल्भेसन उनीहरूको Volume 1 लेखिएको छ। मानिस जातिले यानि मानव जातिले मुक्ति पाइने भनेको येशु ख्रिस्टको त्राणको कार्यमा विश्वास गरे मार्फत मात्र उद्धार मुक्ति हुनेछ भनेर बाइबलले क्लियरली लेखेको छ। येशु ख्रिस्टको त्राणको कार्यवाही अरू कुनै पनि विकल्प छैन। Yohana 3:16 सबैलाई थाहा भएको यो पद हो, जसले पनि उहाँमाथि विश्वास गर्छ उहाँको कार्य उहाँको त्राणमाथि उसले चाहिँ अनन्त जीवन पाउनेछ। Yohana 14:6 बाटो सत्य र जीवन केवल येशु ख्रिस्ट मात्र हुनुहुन्छ। येशु ख्रिस्टको त्राणको कार्यबाहेक अरू कुनै विकल्प छैन। सो यसैले हामीले जोसेफ स्मिथलाई विश्वास गर्न कुनै आवश्यकता छैन। यो बाइबलभन्दा फरक मात्र नभएर गलत छ, उनीहरूको दावी गलत छ, उनीहरूको येशु बाइबलको येशुभन्दा फरक छ। यसैले प्रिय मण्डली हामीले हरेक आत्मा र हरेक प्रचार प्रसारलाई जाँच्न एकदमै जरुरी छ। गोरो दाजुभाइ र गोरे दिदीबहिनीले नेपाली बोल्यो भन्दैमा के तपाईँलाई तिर्खा लाग्छ, तपाईँलाई भोक लाग्छ भन्दै तपाईँले भिडियोलाई पाउनुहुन्छ भने मक्ख परेर आमेन हालेलुया नलेख्नु होला। हामीलाई बाइबलले भन्छ कि हरेक आत्मालाई जाँच्नुपर्छ। यस्तो झुटो अबाइबलीय शिक्षामा मन लगाउनु भनेको परमेश्वरको हाम्रो निम्ति राख्नुभएको योजना र परमेश्वरका त्यो महान कुराहरू हाम्रो निम्ति राख्नुभएको र परमेश्वरको विरुद्ध जानु नै हो। यसैले समयमा हामीले होस पुऱ्याएर सत्यलाई जानु र सत्यले हामीलाई स्वतन्त्र गर्नेछ र आफूले सही कुरालाई सिकौँ र अरूलाई पनि जब हामीले सेयर गर्छौँ भने सही कुरालाई जाँचेर म त सेयर गरौँ। हजुरलाई विन्ती गर्छु, यदि यस भिडियोले हजुरलाई सहायता पुऱ्याएको छ भने यस भिडियोलाई सेयर गर्न नभुल्नु होला। म फेरि पनि अर्कै एपिसोडमा मर्मनिज्मको बिलिफ यानि उनीहरूको विश्वास के कस्तो छ भन्ने विषयलाई म दोस्रो भागमा लिएर आउँछु। जब पनि हामीले यो चुजन टिभी सिरिजलाई हेर्छौँ भने धेरै हामीले सावधानी परख्नुपर्छ, किनभने अघि नै मैले भनेको छु जब सच्चाइलाई हामीले जान्नेछौँ भने सच्चाइले हामीलाई स्वतन्त्र गर्नेछ। परमेश्वरले हजुरलाई धेरै आशिष दिउँ।